Hello guys, welcome to my new video. आज हामी गर्न गइरहेका छौँ भ्लग भ्लगिङको लागि। आज हामीले हाम्रो बारी घुम्न लागेका छौँ। देख्न सक्छु गाइस, यहाँ रहेका छन् हाम्रा बाख्राहरू। अहिले कस्तो लागेको छ हेर्न सक्नुहुन्छ गाइस। हाम्रो बारी घुम्नुपर्छ। यतातिर हाम्रो केराबारी रहेको छ। यो चाहिँ हो हाम्रो घर गाइस। पछाडिबाट हेर्दा यता विभिन्न बोटहरू लगाएका छौँ। यहाँ छ लप्सी। यस्तै छ गाइस गाउँलेको जीवन। यस्तो छ हाम्रो बारी गाइस। हामीले यो आलु खेती गरेको ठाउँ पनि मैले तपाईँले देखाउने छु। हेर्नुहोस् गाइस, यहाँ आलु खेती, उता पर केराउ खेती गरेका छन्। यहाँ हाम्रो गाउँतिर बँदेल पनि आइरहन्छ। सबैले मेरो च्यानललाई लाइक सब्सक्राइब एउटा मिठो कमेन्ट गरिदिनु होला। यस्तै छ गाइस गाउँलेको जीवन। यस बाटोमा हामीले खेती गर्छौँ मौसम अनुसारको। अब 1-2 महिनापछि यहाँ मकै छर्छौँ, मल फाल्छौँ र मकै छर्छौँ। हामीले घाँस काटेर गाई भैँसी बाख्रा पाल्ने गरेका छौँ। यस्तो छ गाइस, यस्तै गाइजहरू। अहिले घाम अस्ताउन लागेको छ, रात पर्न लागेको छ। आज मैले घाँस काटेको थिइनँ। मैले फेरि घाँस काट्नको दिन घाँस काट्दाखेरिको भ्लग पनि पक्कै बनाउँछु। यस्तै मेरो ब्लगमा के कस्ता कन्टेन्ट बनाउनु पर्छ कमेन्ट गर्नु होला गाइज। मैले युट्युबको जर्नी बल्ल सुरु गरेको छु गाइज। त्यही छ अब हाम्रो यही हो गाइज। सबैले मलाई लाइक सब्सक्राइब मिठो कमेन्ट अर्को भिडियो कुन टपिकमा बनाउने भनेर नि भन्नु होला। म गेम पनि खेल्छु। म अहिले क्लास 9मा पढ्छु। मैले क्लास 9 पढ्छु। मैले मेरो पढाइलाई नि त्यत्तिकै इम्पोर्टेन्टमा राख्छु। मैले पढ्न पनि पढ्छु। मेरो युट्युब च्यानल खोलेको छु मैले फ्री फायर पनि खेल्छु। जति जे गरे नि पढाइलाई हिम्मत दिनुपर्छ भन्दै आज हाम्रो ब्लगलाई यही अन्त्य गरौँ। अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल लाइक सब्सक्राइब गर्नु होला। सब्सक्राइबको साथै घन्टी बजाउन पनि नबिर्सिनु होला। हस्त धन्यवाद, थ्याङ्क यू।